नमस्कार म पुरेन्द्र लाखे म विशुद्ध खेलकर्मी हुँदै अहिले खेल व्यवस्थापकमा रूपान्तरित हुने कोसिस गर्दैछु र मैले खेल जीवन सुरु गरेको दुई हजार चौतिस सालमा जिम्नास्टिकबाट सुरु गरेको र दुई हजार सडतिस सालमा कराटेमा लागिसके पछाडि फर्केर अर्को कुनै गेमलाई पनि हेर्ने फुर्सद नै मैले पाइनँ त्यही भएर अहिलेको आजको मितिसम्म बिहानसम्म कराटेमै मैले सबै कुरा सुम्पेर अभ्यास छु सु। म नाइन्टिन नाइन्टी वानमा मैले पचास केजीमा गोल्ड मेडल लिएको थिएँ त्यतिखेर को, खे को करातेको खेल र अहिलेको हेर्दाखेरि आकाश जमिनको फरक छ प्राविधिकले टेक्निकले बिल्कुल साइन्टिफिकमा छ त्यतिखेर अलिकति सेमी कन्ट्याक्ट खालको हुन्थ्यो अब अहिले आएर सबै एकदम वैज्ञानिक ढङ्गले खेल्ने हुनाले त्यतिखेरको करे, र यतिखेरको कम्पेयर गरेर हेर्दाखेरि धेरै कुरा फरक छ अहिले सबै कुरा सुरक्षित सेफ्टी फर्स्ट भन्ने छ होइन त्यही नत्र ओलम्पिकसम्म पुग्नै सक्दैन करातै अहिले ओलम्पिकमा छ र ओलम्पिकमा जानुको लागि सबैको जाँचमा पास भएपछि मात्र बल्ल उसले ओलम्पिकमा अब खेलले प्रवेश पाउँछ त्यसो भएको उनीहरूले यसमा अब जसरी टाइगु खेलको सबै किकहरू पञ्चहरू प्रहार गर्दाखेरि सेन्सरले स्कोर दिन्छ भने चा। चाहिँ अब हाम्रो पनि त्यही बाटोमा छ तर धेरै फरक छ हाम्रो खेल्दाको र अहिलेको अवस्था अब मानव जीवनमा खेलकुदको कुरा गर्दाखेरि म पहिला राज्यको स्लोगन छ नि शिक्षा तथा स्वास्थ्य भन्छ नि यो नारा नै गलत भएको हुनाले मेरो जहिले पनि जहाँ जाँदाखेरि मैले यो कुरा उठाउँछु कि शिक्षा तथा स्वास्थ्य होइन कि स्वास्थ्य तथा शिक्षा राख्नुपर्छ किनभने स्वास्थ्य रहेन शिक्षा लिने हो मान्छेले के गर्छ भने अब शिक्षाको लागि जतिसुकै लगानी गर्न पनि तयार हुन्छ स्वास्थ्य रहेन भने त्यो लगानीले काम गर्दैन जब मान्छेले स्वास्थ्यलाई पहिलो प्रायोरिटी राख्दैन शिक्षासम्म भनेर कुदिरहँदाखेरि यो एकदम मान्छेले हेर्दा पढेर एक ठाउँमा पुगेको हुन्छ जीवनभर दुःख गरेर कमाएको पैसाले डाक्टरलाई बुझाउनलाई ठिक्क हुन्छ यो त व्यवहारमा सबै यही देखिरहेछ नि त अहिले त्यसो भएकोले हो के भने पहिला स्वास्थ्य चाहिँ ध्यान दिनुपर्छ त्यसपछि मात्र शिक्षा राख्नुपर्ने अब फेरि म खेलकुदको मान्छे भएर मैले यसो भनेको होइन मलाई मन लागेर भनेको पनि होइन ध्रुव सत्य कुरा के हो भने स्वास्थ्य रहे नै शिक्षा रहन्छ त्यो भएकोले अब राज्यले यसलाई ध्यान पुऱ्याउनु खोज्दा खोज्दै पनि यथेस्तै मात्रामा नपुगेकै हो अब पुगेको पुर्याएकै छैन भनौँ भने अब परिषद छ त्यत्रो संस्था छ होइन अरू हो लगानी गर्ने ठाउँ छ नपुगेकै होइन तर पुगिरहँदाखेरि ठाउँमा पर्फेक्टली जुन ठाउँमा प्रहार हुनुपर्ने त्यहाँ प्रहार हुने गरी पुगेको चाहिँ होइन भन्ने कुरा मेरो ठहर चाहिँ हो कि साँच्चै क्षमतावान प्रतिभावान भएको खेलाडीलाई पलायन हुनुपर्ने आवश्यकता जरुरी छैन अब खेलबाटै मान्छेले अब खेलिसके पछाडि दुई चारवटा मुलुक घुमेको हुन्छ घुमिसके पछाडि संसारकै तत्त देशको जस्तै जीवनशैली खोज्छ तर हाम्रो ग्राउन्ड रियालिटी त अर्कै छ नेपालले नेपाल, नेपाल सरकारले आफ्नो क्षमता दायराभित्र बसेर जे कुरा अहिले सुविधा दिइरहेको छ विदेशसँग तुलना गर्ने हो भन्दा एउटा मेसीले खाने तलब हाम्रो राष्ट्रको बजेट हो होइन राष्ट्रकै बजेट हो एउटा मेसीले एउटा गोल गरे बाबुत पाउने सम्पत्ति हाम्रो नेपालीको अरबले पनि ने भ्याउँदैन भने अब त्यो विदेशको कुरा गरेर साथी हुँदैन अहिले हाम्रो देशले राज्यले खेलाडीको लागि उपलब्ध गरेर आएको स्रोतहरू जे छ त्यसलाई प्रयोग गर्दै थप उपलब्धिको लागि लाग्नुको विकल्प छैन हिजो जस्तो खेलमा लागेर कसैले मैले गलत बाटोमा लाग्यो भन्ने कुरा अब गर्नु आवश्यक छैन हुनु पनि अवस्था पनि आउँदैन किनभने क्षमता भएको मान्छेले अहिले अवसर त पाइरहेको छ जस्तै खेलकुद परिषदकै कुरा गर्ने हो भने क्षमतावान योग्यमान मानले उसले जागिर पाएकै छ जागिर पाउँदाखेरि त्यो रिटायर भएर जाँदाखेरि घर परिवारमा मैले भोलिका दिनमा के गर्ने भन्ने कुरा अवस्था त छैन किन उसले सन्चयको अवस्था पर्याप्त मात्रामा हुन्छ करोडौँकोमा हुन्छ त्यसो भए अब जति पनि अब हिजो पुरानो हामीले को पालोमा केही भएन भएन त्यो एउटा इतिहासको कालखण्ड भयो अब अहिले गर्ने राम्रै क्षमता भएको मान्छेहरूकोलाई चाहिँ भविष्य उज्जल छ खेलकुदमा खेलकुदले गर्छ के हो भन्दाखेरि मान्छेलाई निरोगी बनाउँछ निरोगी भएपछि त्यसको दिमाग चुस्त दुरुस्त हुन्छ जसको ज दिमाग चुस्त दुरुस्त हुन्छ उसको मन मस्तिष्कमा नेगेटिभ कुरा भने पनि आउँदै आउँदैन उसलाई नेगेटिभ सोच्ने फुर्सद पनि हुँदैन यो खेलकुद झट्टै एउटा नाम एउटा छ तर बहुपयोगी छ क्या त्यसले समाजमा रूपान्तरण गर्नको लागि समाजलाई एउटा शुद्धिकरण गर्नुको लागि समाजलाई सही गोरेटोमा लानुको लागि र समाजको एउटा आइडियल पर्सन बन्नुको लागि यसले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ अनि यो स्पोर्ट्स फर अल भन्ने हाम्रो नारै छ त्यो भनेको महिला पुरुष र उमेरको सबै हदबन्दी पार गरेको शब्द हो नि त स्पोर्ट्स फोर अल बुढाबुढीदेखि लिएर बच्चा बच्चीदेखि लिएर सबैले गर्ने र खेलकुदले स्पोर्ट्स फोर अलको नारा ल्याइसके पछाडि त्यसमा तपाईँले भन्नुभएको जस्तै खेल जीवन यापन गरिरहँदाखेरि निश्चित रूपमा एउटा उमेरको हदबन्दीहरू हुन्छ जस्तै त तो, तर करातैमा चाहिँ के छ भने तिनवटा क्या क्याटेगोरी हुन्छ जुनियर सिनियर र तल क्याडेटको क्याटेगोरीहरू हुन्छ भोलि खेल्दै जाँदाखेरि तिस वर्ष कटिसके पछाडि तिसदेखि चालिस वर्षको एउटा इभेन्ट हुन्छ चालिसदेखि पचास वर्षको एउटा इभेन्ट हुन्छ पचासदेखि साठी वर्षसम्मको इभेन्ट हुन्छ उसले साँच्चै करात खेलिरहने हो भने साठी वर्षसम्म पनि उसले टुर्नामेन्ट खेल्न पाउँछ त्यति त्यतिखेर चाहिँ कस्तो आधारमा खेला हुन्छ भने उसको वेटसँग मतलब छैन उसको उमेरमा नागरिकले देखाएको उमेरलाई हेरेर त्यसले त्यो उमेर समूहमा खेल्नुपर्छ साठी वर्षमा खेल्नु पाउँछ साठी वर्ष भनेको नेपालीमा त हिजोको कुरा गर्नुभन्दा त धेरै कुरा त बितिसकेको हुन्छ अब अहिले पो यो बिस्तारै बिस्तारै क्रम विकासको क्रम विकास भइसके पछाडि अब मलाई हेर्नुहोस् न म अन्ठाउन्न वर्ष छु अहिले मैले मौका पाएँ भने म फेरि पनि खेल्न जान्छु टुर्नामेन्ट हो फेरि खेल्ने भनेको अभ्यास होइन टुर्नामेन्ट नै हुन्छ त्यो त्यो टुर्नामेन्टमा भाग लिन्छु म हरेक वर्ष ओकिनावामा कहिले युरोपमा कहिले क्यानाडामा कहिले कहाँ कहाँ भइरहन्छ उमेर समूहको खेलहरू त्यसमा जानुको लागि एउटा खेलाडीले आफूलाई चुस्त दुस्त राख्नुको विकल्प त छैन र अब नेपालमा प कुरा गर्दाखेरि खेलकुदले के गर्छ त भन्दाखेरि मैले अघि पनि अलिकति चर्चा गरेँ केही नगरे पनि उसलाई आत्मसन्तुष्टि दिन्छ समाजमा पहिचान दिन्छ मान्छे पहिचानको लागि जीवन अर्पण पर्छ खेलकुदले एउटा इभेन्ट जित्ने बित्तिकै त्यो सेलिब्रिटी हुन्छ जस्तै ताइकान्डोको दिपक ता, करातेको पनि दिपक एउटा दिपक चापा गाउँबाट आयो अर्को दिपक उहाँमाथि सुदूरपश्चिमबाट आयो अब ऊ राष्ट्रको सेलिब्रेटी भएर बसिआएको छ अब यस्तो फेरि खेल यस्तो चिज हो तपाईँहरू अब हाम्रो देशमा डाक्टर इन्जिनियर पाइलट बालेस्टरहरूको त कमी छैन विश्वको कुनै पनि राष्ट्रमा नेपालको झन्डा फरेर राष्ट्रिय गान बजाउँछ बजाउन लाउन सकिने हैसियत क्रसली राख्छ भने त्यो खेलाडीले मात्रै हो मेडल सेरोमनीमा हुने फ्ल्याग होस्टिङमा जुन ढङ्गले त्यो एउटा हाम्रो राष्ट्रिय धुन सँगसँगै त्यो सेरोमनी हुन्छ नि त्यो जतिको अब गर्व र गौरवको विषयहरू हामी खेलाडीलाई मात्र होइन सिङ्गो देशवासीहरूले पनि यसलाई त महसुस गरेको छ भन्छ भेट्दाखेरिमा तिमीहरू त अछा लानमा लाग्यो हर देशको झन्डा फरफराउने हैसियत राख्ने खेलाडीहरू हो तिमीहरू भनेर भन्दाखेरि त्योभन्दा त्यो करोडौँ रुपियाँले पाउने त्यो एउटा एक खालको सेम्पाती होइन नि त्यो त त्यही भएर खेलकुदमा लाग्ला मान्छेले अब पढेन जीवन बर्बाद गऱ्यो आ, मेरो छोराले खेलकुदमा लागेर यस्तो भयो मेरो छोरी यस्तो भयो भन्ने कुरा अपवाद रूपमा छ नभएको होइन तर उसको बाटो गलत भएपछि त्यो हुने स्वाभाविक हो निश्चित गन्तव्य लक्ष्य पहिलाएर हिँड्ने मान्छे त गन्तव्यमा पुगेकै छ नि पुगेर परिणाम दिएकै छ मलाई हेर्नुहोस् मैले जानेर बुझेसम्म मेरो शरीरमा अहिलेसम्म रसायन पछाउनु परेको छैन त्यो सबै के हो भने त्यो मसँग भएको जति पनि अब विकारले युक्त पसिनाबाट बाहिर गएको छ र रोगले मलाई बास गर्ने उसले फुर्सदै पाएको छैन अब यो म मेरो हात खुट्टा चलुनजेलसम्म म रोक्नेवाला छैन अर्को एउटा पक्ष पनि छ म आफू एउटा अर्को संस्थामा पन पनि आबद्ध छु निरोगी अनुलानलाई हाम्रो नेचर लभर्स ग्रुप भन्ने एउटा छ त्यसमा हामीले तिनवटा कुरा मात्र गर्छौँ उचित आहार उचित विचार र उचित विहार मान्छेले यो तिनवटा कामलाई आफूसँग अस्त्रको रूपमा जबसम्म लिन सक्दैन मान्छे निरोगी र आनन्द हुनै सक्दैन हामीले निरोग आनन्दित हुनको लागि अनुचित आहार ग्रहण गर्ने अनि निरोग खोजेर पाउँछ अनि विचारमा जहिले पनि ने नेगेटिभ सोच्ने मान्छे कहिले आनन्द नि हुनसक्छ अनि बिहार भनेको आफूले गर्ने गतिविधि जब सबै रङ गतिविधि गर्ने अनि मेरो स्वास्थ्य बिग्रियो भनेर कराएर स्वास्थ्य बन्छ बन्दैन नि त्यसको लागि पनि हामीले लागिरहेको छ एउटा बाटोबाट त्यसमा धेरै कुरा त्यो भित्र छ मान्छेहरूले अब अहिले उमेर छँदै त भन्न बल छँदै त भने खाने हो जे खाए पनि छ भन्छ अहिले खाएको त्यो ऋण भोलि तिर्नुपर्छ भन्ने चेतना नभएपछि मान्छेलाई रोगले आक्रान्त बनाएर दीर्घ रोगी बनाइदिन्छ र अनि दिन कस्तो पनि आउँछ भने नि आफ्नै आँगन पनि परदेश हुन्छ आफ्नो आगो पर्दैसम्म त ठिकै छ आफैले जन्मा हुर्काएका बालबच्चाहरूलाई पनि यो बुढा यो बुढी कहिले मर्छ भनेर सिसी दुर दुर गरेर बाँच्न दिनुपर्ने आउनसक्छ अनि त्यो जीवन बाँच्ने हो कि बेलैमै आफ्नो खेलमा लागेर त्यो खेल भनेको यो वा त्यो होइन जुन खेलमा लागे पनि दत्त चित्त भएर जस्तै अहिले त योगालाई पनि खेलको रूपमा लिएको छ त्यो त हाम्रो प पूर्वीय दर्शनको खानी नै हो मान्छेले अविराम रूपमा कन्टिन्यू नटुटाइकन योग व्यायाम मात्र गरे पनि काफी सके मान्छे अल्छी छ किन अल्छी छ फोसँग टाइम छैन अनि रोग लागेपछि विराम भएपछि औषधी खाएपछि मेरो स्वास्थ्य भइहाल्छन् भन्छ यो भ्रम जबसम्म निस्किँदैन दिमागबाट औषधीले जीवन पाउने भए यहाँ डाक्टर कोही पनि मर्दैन पहिला आफै बाँच्ने नमर्ने मान्छेको औषधि खोज्छ नि तर औषधिले जीवन पाउँदैन जीवन कहाँ पाउँछ भने आफूले गरेको उचित आहार विहार र विचार र आफूले गरेको बिहारमा भनेको योग व्यायाम ध्यान प्राणायाम लगायतलाई निरोगी बन्ने मान्छेलाई बाटो दिशा निर्देशन गर्ने हो नि तर त्यतातिर उनीहरूको ध्यान हुँदैन फुर्सद छैन फुर्सद कहाँ छ भन्दाखेरि कमाउने कसरी धन थुपार्ने कसरी जतिसुकै थुपारे पनि आखिर के त छोडेरै जाने हो बाछु जेल आया आथु भन्नु नपर्ने भएको जीवन त मान्छे कमले मात्रै खोज्छ कि खोज्नुपर्ने यो हो तर त्यो खोज्दैन त्यही भएर मान्छेले खेललाई हेर्ने आँखा खेललाई बुझ्ने दृष्टिकोण जबसम्म म कुनै पनि यो खेल, खेल, मा मा खेल लागे लागे वा त्यो खेलमा नाममा भन्न चाहन्न जुनसुकै खेलमा लागे पनि लागेर आफूलाई निरोगी नबनाउने हो भने जतिसुकै कमाइ धमाइ गरे पनि जतिसुकै सन्तानले सुख शान्ति दिनु खोजे पनि स्वयं आफै रोगी भइसके पछाडि सबै कुरा सिधिहालिने अहिलेको युवाहरू बहुतै सचेत छ हाम्रो पालो जस्तो छैन कुनै न कुनै कहीँ न कहीँ केही न रूपमा खेलमा आबद्ध छ र रहेको जुन जो जो युवाहरू छ आफू आबद्ध भएको खेललाई अब म सक्दिनँ कि म अब थाक्यो कि भन्ने शब्द जसले प्रयोग गर्छ गन्तव्यमा पुग्दैन त्यो खेलमा खेलभित्र आफूले इन्जोय गर्न सक्यो भने मान्छेले सोचेको सपना निकै टाढा छैन निकै नजिकै छ त्यही भएर मान्छेले युवाहरूको के छ भने अब पहिला त अब अलिकति हाम्रो पालामा खेलकुदमा लाग्ने मान्छे भनेको बिग्रिएको मान्छे भन्थ्यो नि त अब खेलकुदमा लाग्नु भनेको सप्रेको मान्छे ठिक बाटोमा लागेको ठिक गोरेटोमा हिँडेको अब चाहिँ मेरो मान्छे मेरो छोरा ठिक हुन्छ मेरो छोरी ठिक हुन्छ भन्ने नारा उल्टो भइसक्यो नि त हाम्रो जमाना त बिग्रियो अब भन्ने हुन्थ्यो नि त अब त खेलकुदमा लागेन भने बिग्रिन्छ है खेलकुदमा लगाउनै पर्छ भन्ने छ अब त प्यारेन्ट्सहरू पनि यति सचेत भइसकेको छ जस्तै हाम्रै डोजोमा प्यारेन्ट्सहरूले बच्चालाई लिएर आउँछ ट्रेनिङ नसिँदैसम्म पर्खिएर बस्छ अनि लिएर जान्छ त्यो भनेको त राम्रो सङ्केत हो नि विदेशमा चाहिँ त्यस्तो देख्न पाइने अब नेपालमा पनि त्यो आइसक्यो यदि तपाईँ कमाई धमाइको पछाडि मात्र लाग्ने स्वास्थ्यलाई ध्यान नदिने र स्वास्थ्यले आफ्नो शरीर ठेक्न नसके पछाडि अब मैले केही गर्छु गर्नुपर्छ खेलकुद गर्नुपर्छ योग ध्यान व्यायाम गर्नुपर्छ भन्ने चेतना आउँदाखेरि ढिला भइसकेको हुन्छ त्यो ढिला हुने कुरा अहिले तपाईँलाई थाहा छ भने अब ढिला नगरीकन खेललाई खेलकुदलाई मैत्री बनाएर आफू सदैव निरोग हुने काममा लाग्नु म यो जस जसले यो हाम्रो यो कार्यक्रम हेर्नुहुन्छ उहाँलाई म सिङ्गो राष्ट्रिय खेलकुद परिषदको तर्फबाट र हाम्रो संस्था नेचर लभर्स ग्रुपको तर्फबाट पनि आग्रह गर्दछु